सिडर्स चिया बगानका दुईवटै डिभिजन माथिल्लो अनि तल्लो सिडर्सका चिया श्रमिकहरूले दार्जीलिङ अर्ग्यानिक टी कम्पनीले विगत तीन खर्च अनि दुई महिनाको तलब नदिएको प्रतिवादमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका भातृ संगठन हिल तराई डुवर्स प्लान्टेशन वर्कर्स युनियन सिडर्स शाखा समितिले बगानको म्यानेजर कार्यालय अघि धरना प्रदर्शन गरिरहेको छ। आज चौथो दिनको गेट मिटिङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा सचिव प्रणाम रसाइली, उपाध्यक्ष प्रेम कुमार प्रधान, ट्रेड युनियन केन्द्रीय समिति अध्यक्ष जेबी तामाङ, महकुमा सचिव सागर प्रधान, महकुमा उपाध्यक्ष प्रमेश राई लगायत युनियन समितिका प्रतिनिधि रतन छेत्री पनि रङ्गुक सिडर्स चियाबारे सिडर्सका सम्पूर्ण चिया श्रमिकहरूको मनोबल बढाउन उपस्थित रहेका थिए। हाम्रोद्वारा जानकारीमा आए कि विशेष गरेर खर्च र तलब नदिएको विरोधमा आजदेखि हामी पत्ती टिप्दैनौँ, भाँडैतिर जान्छौँ, अन्य कामतिर जान्छौँ भनेर हाम्रो श्रमिक दिदीबहिनीहरूले जुन चाहिँ एउटा आवाज उठाउनु भयो है, त्यसकै प्रति स्वरूप हिजोको दिन मात्र तपाईँहरूको एउटा खर्च पस्यो होला होइन, अझै तपाईँहरूले पाउनुपर्ने दुई तिनवटा अझै बाँकीमा छ होला होइन। अनि अब यो दुःख र सुख तपाईँहरूले झेल्दै आउनुभएको अनि त्यो दुःख र सुख हामीले आज मात्र होइन योभन्दा विगतको दुई तिन वर्षदेखि नै तपाईँहरूको यो हामीले दुखेसो सुनेको पनि हो अनि तपाईँहरूको दुखेसोसँग हामीले अगाडि बढेको हौँ र आज पनि तपाईँहरूको साथमा साथ छौँ भनेर तपाईँहरूलाई भरोसा अनि विश्वास दिलाउनको निम्ति तपाईँहरू समक्ष हाम्रो केन्द्रीय समिति अध्यक्ष श्रीमान भरत जेबी तामाङज्यू साथै महासचिव भरत ठकरीज्यू, उसरी नै हामी खरसाङ महकुमा समितिबाट मेरो सहयोगी साथी भक्तिमान तामाङज्यू साथसाथै खरसाङ महकुमा समितिका महासचिव प्रणाम रसालीज्यू अनि उपसभापति प्रेम प्रधानज्यू पनि तपाईँहरूको समक्ष आइदिनु भएछ कि तपाईँहरूको गुनासो बुझिदिनुको निम्ति। अनि चियाबारीको समस्या मलाई पनि थाहा छ कि चियाबारीमा हप्ताभरि काम गरेर शनिबारको दिन खर्च नपाउँदा कस्तो हुन्छ ती आमा बाबुलाई, किनभने म पनि एउटा कमाने आमाकै छोरा अनि म पनि कमानमै कार्यरत कमानमै काम गर्ने है, त्यसले गर्दाखेरि तपाईँहरूले भन्नुभन्दा पहिल्यै तपाईँहरूको दुःख तपाईँहरूको गुनासो हामीलाई थाहा छ किनभने त्यो हामीले पनि भोगेका छौँ र तपाईँहरूले जुन चाहिँ निर्णय लिनुभयो है अब हामी चियापत्ती टिप्दैनौँ भनेर त्यो सही निर्णय हो, त्यसलाई हामी सम्पूर्ण केन्द्र समितिदेखि लिएर महकुमा समिति अनि यस क्षेत्रका शाखा समितिको पक्षबाट पूर्ण सहयोग गर्छौँ हामी, तर आन्दोलन गर्दाखेरि सही दिशा र सही निर्देश दिने नेतृत्व हुनुपर्छ, आफूले चाहिँ गर्नु हुँदैन। तपाईँहरूको यहाँनिर शाखा प्रशाखा छ अनि ती श्रमिकहरूलाई दोहोऱ्याउने तपाईँहरूको यस शाखा यहाँका प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूलाई तपाईँहरूले सहयोग पुर्याइदिनुपर्छ अनि तपाईँहरू सहयोग हुनुहुन्छ, तपाईँहरूले बल दिनुपर्छ, दुईवटा नेतृत्वले मात्रै लड्न सकिँदैन। अनि तपाईँ हामी चारैपट्टि मिल्दैछौँ र आज हामी यहाँ तपाईँहरू समक्षमा आइपुग्यौँ र आजसम्म हामीले हाम्रो पार्टीको तर्फबाट के कसो गर्यौँ, कतिसम्म पुग्यौँ, के गर्यौँ त्यो सबै तपाईँहरूलाई विस्तृत रूपमा हामी जानकारी दिँदछौँ। अनि आजको यस सभामा उपस्थिति दिएर हाम्रो दार्जिलिङ हिल तराई प्लान्टेसन वर्कर्स युनियनका हाम्रा केन्द्रीय समितिका वर्किङ प्रेसिडेन्ट सदस्य श्री जेबी तामाङजी अनि हाम्रो महकुमा समिति खरसाङ महकुमा समितिका दार्जिलिङ हिल तराई दार्जिलिङ प्लान्टेसन वर्कर्स युनियनका जुन हाम्रो महकुमा समितिका अध्यक्ष सागरज्यू अनि महासचिव भक्तिमानज्यू अनि महकुमा समितिका गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव सदेव श्री प्रणाम रसाइलीज्यू अनि यस समितिका कोअर्डिनेटर हाम्रा प्रमेश राईज्यू अनि हाम्रा महकुमा समितिका भाइस प्रेसिडेन्ट प्रेम प्रधानज्यू अनि यहाँका जति पनि हाम्रा युनियनका खटिक हाम्रो प्रतिनिधिहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो सम्बोधनमा राख्दै म तपाईँहरूलाई के भन्न चाहन्छु भने